नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तरङ्ग जगत र त्यसका विभिन्न प्रकारका वृत्तिहरू र त्यहाँ भित्र भएका भावहरू र अनेक प्रकारका चाहना इच्छाहरू र त्यसबाट पार्ने प्रभाव र त्यसले गर्दिने आकर्षित परिस्थितिहरू र त्यसबाट उत्पन्न हुने परिणामहरू, त्यो ती दुःख होस् या सुख अर्थात् सहज होस् असहज होस्, त्यो कहाँबाट ती निहित छ त भन्दाखेरि त्यो सबै अन्तरङ्ग जगतबाट निहित छ। त्यस्तो प्रकारको अन्तरङ्ग जगतको त्यो मनोवृत्ति मनोविज्ञान जबसम्म हाम्रो जीवनमा त्यसलाई सही रूपले हामीले बोध गर्दैनौँ तबसम्म त्यो ती सुख शान्ति र त्यो आनन्द प्राप्ति छैन। ध्येय के त भन्दाखेरि मानवको अर्थात् जीवहरूको ध्येय त्यो सुख त्यो शान्ति र आनन्द प्राप्ति अर्थात् एकै शब्दमा भन्दाखेरि आनन्द प्राप्ति। त्यो जीवनको सरल सहजता र जीवनलाई असाध्यै उमङ्ग र जीवनलाई असाध्यै रसमय र जीवनमा त्यो सुखहाल कसरी प्राप्त गर्न सक्छौँ? रसो वैशः वेदान्त दर्शन, त्यो आनन्द कसरी हामी प्राप्त गर्न सक्छौँ? जीवनको यी मूलभूत सिद्धान्त र यी मूलभूत यी धरातलहरूमा जबसम्म हामी चिन्तन मनन गर्न सक्दैनौँ तबसम्म जीवन उल्झन। त्यसको हुनुको कारण के हो त भन्दाखेरि त्यो हामीभित्र भएको अज्ञानता, त्यो जडता हो। यहाँहरूलाई निवेदन मैले गर्दै आइरहेको थिएँ, त्यस्तो प्रकारको अवस्थितिहरू छ है। तर आजको विषयवस्तु के रहेको छ त भन्दाखेरि अभाव र त्यो श्री प्राप्ति। जब हाम्रा जीवनमा ती अभावहरू हुन थाल्छन् र कुनै क्षेत्रहरू पनि यस्तो छैन जो कि ठिकसँग अगाडि बढिरहेको होस्, यता हेरो अभावै अभाव, उता हेरो अभावै अभाव, परिस्थिति पनि त्यस्तै प्रकारको छ, कतै गएर केही कामहरू बनिरहेको छैन र टाढासम्म पनि त्यस्ता प्रकारका ती अब हाम्रा ती त्यो दृष्टिबाट चाहिँ त्यो देखिरहेका छैनौँ, त्यो निकास हामीले बोध गर्न सकिरहेका छैनौँ। बडा उल्झन छ, असमञ्जस छ, अन्योल छ जीवन। अब के गर्ने? बडा यहाँ विषम परिस्थितिहरू छ, कसरी त्यसलाई अगाडि बढाउने त्यस्तो प्रकारको अवस्थितिहरू छ। त्यो कहाँबाट आउँछ त दर्शनले भन्दाखेरि त्यो ती हामीहरूले त्यो पूर्ण रूपले त्यसपट्टिको अनभिज्ञता अर्थात् अज्ञानताको कारण अर्थात् देखासिखी र लहैमा गरिएका कर्महरूबाट ती त्यस्तो प्रकारको जीवनमा अन्योलहरू सिर्जित हुनेवाला छ। त्यो अन्योलले अब हामीलाई के गरिदिन्छ त भन्दाखेरि यस्तो प्रकारको अशान्त अन्योल अभावै अभाव र आक्रोशित बनाइदिन्छ। एक अर्काप्रति राग द्वेष घृणा गर्न थाल्छौँ हामीहरू। त दर्शनले यसैलाई के भन्यो त भन्दाखेरि हाम्रा महर्षिहरूले के भन्नुहुन्छ त भन्दाखेरि त्यो नि तिमी भित्रबाट सिर्जित थियो, तिम्रो त्यो सङ्कल्प शक्तिले पूर्णता अर्थात् त्यो अनुभव र जे सूचनाहरू प्राप्त गर्न पर्ने थियो, जे साधनाहरू गर्न पर्ने थियो अर्थात् त्यस सम्बन्धीका सबै जानकार नभइकन अन्धाधुन्धमा उठाइएका कदमहरूले पार्ने त्यो अन्योलता यस्तै प्रकारको हुन्छ है। यस्तै प्रकारको परिणाम दिनेवाला छ र त्यो सदैव म यहाँहरूलाई बिन्ती पनि गर्दै आइरहेको छु। यत्र तत्र सर्वत्र जाँदाखेरि पनि म यस्तै प्रकारका बिन्ती भावहरू गरिरहेको हुन्छु। जीवनमा कुनै चिज गर्नु छ भने त्यसपट्टिको पूर्णता जानकारी र त्यो अनुभव अर्थात् त्यो सूचना र कसरी त्यसलाई सम्पादन गर्न सकिन्छ र परिस्थिति बिग्रिँदा कस्तो कस्तो अवस्थाहरू आउँछ
र त्यसलाई सजिलो हुँदा कसरी सम्पादन गर्ने र अप्ठ्यारो हुँदा कसरी सम्पादन गर्ने, अप्ठ्यारो अवस्थालाई कसरी हामीले त्यो सावधान गर्ने, यो दुईटै सकारात्मक अर्थात् नकारात्मक दुवै पाटोबाट यदि सोचिएन भने त्यस्तो अवस्था चाहिँ के हुन्छ त भन्दाखेरि अब आउने जुन परिणाम छ त्यो परिणामले चाहिँ हामीलाई चाहिँ असाध्य तनाव दिनेवाला छ, अस्तव्यस्त बनाइदिन्छ। कहिलेकाहीँ यो चाहिँ जीवन नै एउटा मान्छेको असफल बनाएर छोडिदिन्छ र जीवनमा त्यो नैराश्य, उदासीनता, हतोत्साहित यस्ता प्रकारका मनोवृत्तिहरूले बास पाउनेवाला छन् त्यहाँ। त्यसो भएको हुनाले गर्दाखेरि के भन्नुहुन्छ त हाम्रा ऋषि महर्षि भन्दाखेरि सहसा विदति न क्रियताम विवेक ख्याति हानो पाए, यहाँलाई निवेदन गर्दै मैले आइरहेको थिएँ। बडा सजग भएर, संयमित भएर, बडा होसियारपूर्वक जति चाहिने त्यहाँ सूचनाहरू आदि इत्यादि जब उपलब्ध हामी गर्दैनौँ तबसम्म के हुन्छ त भन्दाखेरि हामीले गरिएका ती कर्महरू जुन अभाव र श्री प्राप्तिको यहाँ जुन हाम्रो विषयवस्तु छ त्यो ती लक्ष्य प्राप्ति गर्न हामी सक्दैनौँ, त्यो लक्ष्य भेटाउन सक्दैनौँ। अर्थात् अनन्त गत्वा धेरै जस्तो कर्महरू ती विफल भएर जान्छ। त्यस्तो कर्मवृत्तिहरू त्यसका के ती परिस्थितिहरू छन्, अवस्थाहरू छन्, यतापट्टि हाम्रो ती जिज्ञासा हुनु स्वाभाविक कुरा हो। र यहाँ अभाव कताबाट सिर्जना हुन्छ त भन्दाखेरि अभाव सिर्जित हुनेको मुख्य कारण चाहिँ हामी भित्र रहेको त्यो अज्ञानता एक नम्बर, दोस्रो स्वार्थ, संकीर्णता र वासना, यी तीनटा यस्ता प्रकारका भूमिकत्वहरू छन् जसले त्यतातिर हामीलाई आकर्षित गरिदिन्छ देखा सिकिन। तर ठिक यसको विपरीत के भन्छ त दर्शनले भन्दाखेरि सुनौ हाम्रा ऋषि महर्षिहरूको भने नवीनभन्दा नवीन चिजहरूको कार्य सम्पादन खोज अनुसन्धान गर, अर्थात् अनुसन्धान गर, नयाँ नयाँ तिमीले त्यहाँ दिने प्रयास गर, पस्किने कोसिस गर। अरूले यो गर्यो त्यही गर्नुपर्छ होइन, अरूले त्यो गर्यो त्यही गर्नुपर्छ भन्ने होइन। यहाँ तपाईको अर्थशास्त्रको सिद्धान्तलाई हामीले हेर्ने हो भने आवश्यकता र परिपूर्तिको सिद्धान्त छ, डिमान्ड र सप्लाई। त के अहिले आवश्यकता छ, के चिज मानिसले आवश्यकता बोध गरिरहेका छन् त्यो हर क्षेत्र, वस्तु होस्, त्यो ज्ञानको क्षेत्र होस्, दृश्यको क्षेत्र होस्, अथवा कार्य सम्पादनको क्षेत्र होस्, कार्य योजनाको क्षेत्र होस्, कार्य तर्जुमाको क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, त्यो आवश्यकताको परिपूर्तिको सिद्धान्तमा रहेर यदि हामी त्यस अन्तर्गत बसेर ती कार्यहरूलाई सम्पादन गर्ने प्रयास गर्छौँ, चेष्टा गर्छौँ भने अब त्यो अभावबाट ती कहाँ उकालिदिनेवाला छ त भन्दाखेरि श्री प्राप्तिमा उकालिदिनेछ, अर्थात् लाभ, अर्थ लाभमा पुर्याइदिने त्यस्तो परिस्थितिहरू निर्माण हुन्छ है। यस्तो प्रकारका विभिन्न प्रकारका हाम्रा चाहिँ दर्शनहरू, शास्त्रहरू, कौटिल्य अर्थशास्त्रहरूका यस्ता प्रकारका भनाइ छ। एक शब्दमा मैले त्यतातिर व्याख्या गर्न गइनँ त हाम्रो जीवनको खोज र अनुसन्धान के हुन पर्यो त भन्दाखेरि अहिले तत्काल के आवश्यकता छ, त्यो आवश्यकताका चिजलाई मैले कुन माध्यमद्वारा परिपूर्ति गर्न सक्छु र के उपाय हुन सक्छ त्यसका अनुभवी मान्छेको हो र त्यो कार्यलाई कसरी सम्पादन गर्न सकिन्छ। यतातिर जब घनीभूत रूपले जब हामी अनुसन्धान गर्दैनौँ तब त्यो जीवनमा त्यो अभावले ल्याउने त्यो तनाव र यहाँ श्री प्राप्ति भनिएको छ आज विषयवस्तु, अभाव र श्री प्राप्ति अर्थात् समृद्ध प्राप्ति, समृद्ध बन्न खोज्छ र हामी लक्ष्य प्राप्ति गर्न खोज्छौँ। यी भ्रम छ, के हो लक्ष्य?
के प्राप्त गर्न खोजिरहेका छौँ, हाम्रो लक्ष्य कुनै कार्य अर्थात् कुनै एउटा कर्म, कुनै योजनालाई चाहिँ एउटा बृहत्तर रूपले चाहिँ फैलाउँदै त्यो विशाल बनाउनु नि त्यो लक्ष्य प्राप्ति थियो या थिएन? त यहाँ भनिन्छ जब यी चिजमा तपाईँको सूक्ष्मभन्दा सूक्ष्म अध्ययन जब रहन्छ, त्यसलाई गहिराइको साथ बडा सानो सानो त्यो अणुभन्दा अणु एउटा सानो सानो विषयलाई तपाईँले केलाएर त्यसलाई चाहिँ परिमार्जित गर्नुहुन्छ, त्यसलाई बडा माझिएर बुझ्ने प्रयास गर्नुहुन्छ, तीबाट चाहिँ तपाईँलाई एउटा बोध ज्ञान प्रकट हुन्छ। यो चिज आवश्यकता छ, यो चिज मानिसहरूलाई चाहिँ नभएको अवस्था हो, यो चिजले मानिसहरूलाई केही भए पनि हदसम्ममा भए पनि परिपूर्ति गरिदिन सक्छ। त्यो चाहना, इच्छा, आकाङ्क्षाहरू अब त्यस सम्बन्धी रहेर चाहिँ के छ भने कार्य योजनाहरू तर्जुमा गर्नु, बडा शान्त संयमित भएर, बडा धैर्य साथ, बडा जिज्ञासु भएर। त्यो जिज्ञासा नै तपाईँको के हो त भन्दाखेरि लक्ष्य प्राप्तिको सबभन्दा ठुलो चाहिँ जग हो। र त्यस्तो प्रकारको जिज्ञासाहरू, त्यस्तो प्रकारको तपाईँको जीवनमा बडा निष्ठाका साथ कठोर श्रम अर्थात् समन्वय र एक अर्काको सङ्गति र सङ्गत र त्यस सम्बन्धी क्षेत्रका मान्छेहरूको जमघट र उपस्थिति र सरसल्लाह आदिबाट नै कार्य के छ त भन्दाखेरि सिद्धि हुन्छ। यसका यस्ता उपायहरू छन् कार्य सिद्धि गर्नको लागि। अब के चाहिँ चाहियो त भन्दाखेरि यो हाम्रो के छ त भन्दाखेरि एक बहिरङ्ग वृत्ति, अब अन्तरङ्ग वृत्तिबाट नै हामी त्यसलाई चाहिँ पूर्ण रूपले तयार हुनुपर्छ। कस्तो प्रकारको चाहिँ अब हामीले बडा नम्र भएर, शिष्ट भएर, बडा अनुशासित र निष्ठाका साथ, बडा प्रतिबद्ध र दृढताको साथ भीष्म प्रतिज्ञा भनिन्छ नि यहाँ। र त्यतिकै तपाईँको चाहिँ के छ त भन्दाखेरि त्यो सुन्दर व्यवस्थापन र त्यहाँ नम्र शिष्टता आदि इत्यादि र एउटा नियम सङ्गत निष्ठापूर्वक ती चिजलाई तपाईँले सञ्चालन गर्नुहुन्छ भने तीबाट ती शक्ति प्रकट र एउटा त्यसको गम्भीर्यता र एउटा सौन्दर्यता नि अब प्रदर्शन हुन थाल्छ। त्यो यत्र तत्र फैलिन थाल्छ। तीबाट ती शक्ति ती एक प्रकारको दिशालाई चाहिँ तपाईँको दिन थाल्छ। त्यस्तो प्रकारको त्यो भूमि छ। त यहाँ चाहिँ के छ त भन्दाखेरि अभावले ल्याउने जुन तनाव र त्यो अस्थिरता र अन्यल मनस्थिति र के गर्ने भने त्यो बेचैनी व्यथितिहरू यहाँ कहाँबाट जन्मिएको छ त भन्दाखेरि अभावबाट जन्मिएको छ। तर प्राप्ति के छ त भन्दाखेरि श्री प्राप्ति छ, लक्ष्य प्राप्ति छ। जुनसुकै क्षेत्रमा होस्, त्यो साधनाको क्षेत्र होस् अथवा कुनै पनि एउटा चाहिँ कार्य क्षेत्र होस्, कुनै योजनाहरू होस्, कुनै प्रकारको चाहिँ कर्म होस्, यत्र तत्र सबैतिर यो व्यापक रहेको एउटा सत्ता थियो। त्यो सत्ताको चाहिँ के छ त भन्दाखेरि यस्तो प्रकारको अवस्थिति र स्वरूपहरू छ। त्यो पहिला त्यसलाई हामीले बोध गर्नुपर्छ। जब जुन क्षेत्रमा तपाईँ लाग्नुहुन्छ त्यहाँ चाहिने आधारभूत कुराहरू परिपूर्ति ती चिजलाई नगरिकन, अर्थात् यसलाई यसरी भनौँ स्रोत र साधनको तपाईँको जमघट अर्थात् त्यसलाई सङ्ग्रह नगरिकन कसरी ती कार्य सम्पादन गर्न के सामग्रीहरू चाहिन्छ, कस्ता प्रकारका सामग्रीहरू लिएर हामी ती कार्य सम्पादनहरू गर्न सक्छौँ, त्यसमा मेरो शक्ति र सामर्थ्य के हो, कसरी मैले त्यसलाई अगाडि बढाउन सक्छु। यी सारा चिज अगाडि बढ्दै त्यो अगाडि बढेपछि 1 2 3 4 शनैर पन्था शनै मस्तके यहाँहरूलाई निवेदन गरिसकेँ मैले। यस्तो प्रकारको यो कछुवा ताल
बिस्तारै तपाईँ बढ्दै जानुहोस् र त्यो चिज जहाँ जुन चिजमा तपाईँ हात हालिरहनु भएको छ त्यसको पहिला अवस्थाहरू बुझ्नुहोस् र त्यो कार्य सम्पादन गर्न सक्ने मसँग त शक्ति र स्रोत साधन र सामर्थ्य छ कि छैन। त्यो नभइकन मैले हचुवाको भरमा देखासेखीको भरमा हुन्छ रे भनेको भरमा मैले कुनै कार्य शुभारम्भ गरेँ भने अनन्तोगत त्यो कहाँ परिणत हुनेछ त भन्दाखेरि त्यो असफल भएर अभावमा परिणत हुनेछ। भएका चिजहरूलाई नाश गरिदिनेवाला छ। कसरी भएका चिजहरूलाई नाश गरिदिनेवाला छ त भन्दाखेरि त्यसले समयको नाश गर्दै एउटा तपाईँको त्यो समय अन्त लगाएर त्यसबाट चाहिँ लाभ पाउन सकिन्थ्यो होला, त्यो नाश हुनेवाला छ एउटा। दोस्रो त्यहाँ स्रोत साधन त्यसको नाश र त्यो चिज कार्य सम्पादन गर्न जुन अर्थ खर्च हुन्छ त्यसको पनि नाशै नाश। र त्यो नाशबाट चाहिँ के सिर्जित हुन्छ त भने त्यो अभाव सिर्जना गरिदिन्छ र अभाव सिर्जित हुन्छ। तर यहाँ लक्ष्य के छ त? श्री प्राप्ति, अर्थात् लक्ष्य प्राप्ति, समृद्धि प्राप्ति। समृद्धि प्राप्तिको अन्तिम ध्येय के त भन्दा त्यो सुख शान्ति आनन्द थियो। त्यो आनन्द प्राप्ति खोजी त थियो। आनन्द प्राप्ति, आनन्द प्राप्तिको लागि यी कर्महरू गरिएका थिए, यी सङ्कल्पहरू गरिएका थिए। तर अनभिज्ञता र जडताको कारणले के छ त भन्दाखेरि त्यो हचुवामा गरिएका कर्महरू अनन्तगत त्यो आत्मघाती नै हुन्छन्। त्यसले दिने परिणामहरू असाध्य दुःख हुन्छ। र त्यहाँ अभाव र श्री प्राप्तिको चाहिँ मुख्य चाहिँ यहाँ चाहिँ भेद यस्तो प्रकारको थियो। र त्यसैले भन्छ त्यो जे जति स्रोत साधन आफूसँग छ तीबाट जस्तो कर्महरू भन्छ तीबाट शुभारम्भ गरिदिनु पर्दछ। होइन भनेदेखि अरूले यो गर्न सक्यो म किन गर्न सक्दिनँ। यसरी सुरुका दिन शुभारम्भका दिन यस्ता प्रकारका थिए। यदि निर्णय लिन थालियो यस्ता प्रकारका थिए भन्दा उच्च मनोबल हुनुपर्छ। यसको मतलब यो होइन कि तपाईको स्रोत साधन र शक्तिभन्दा बाहिरका परिकल्पना गरेर त्यसमा उच्च मनोबल हुनुपर्छ भनेर चाहिँ यदि कहीँबाट भनिन्छ र सुन्ने अथवा सुनाइन्छ भनेदेखि ती चिज पनि समय सान्दर्भिक हुन सक्दैन। यहाँ समय सान्दर्भिक र परिस्थितिलाई बुझ है। देशकाल परिसङ्ख्यानाम सूक्ष्म स्थिति अवस्था कस्तो छ, यी सारा चिजलाई जब केलाउँदै हाम्रो जीवनमा त्यो अध्ययन अर्थात् त्यो अनुसन्धान जब जीवनमा हामी बढाउँछौँ त्यसबाट धेरै चिजहरू निवाकरण हुनेवाला छ, सहजता प्राप्त गर्नेवाला छ। शक्ति त यहाँ थियो महाराज, यहाँबाट शक्ति प्राप्त भइरहेको थियो। शक्ति यहाँबाट आउँछ। तर यही भ्रमवश के गर्न थाल्छौँ त भन्दाखेरि त्यहाँ अथाह धन सङ्ग्रह खर्च गर्दैमा अथवा सुन्दर व्यवस्थापन गर्दैमा त्यहाँ चाहिँ सबै व्यवस्था मिलिहाल्छ भन्ने खालका यस्ता प्रकारका जुन भ्रमहरू छ, जुन सोच चिन्तनहरू छ त्यो होइन। आफ्नै जे जस्तो शक्ति र सामर्थ्य छ त्यसैबाट चाहिँ तपाईँको शुभारम्भ उठ्ने कोसिस गर्नुपर्दछ। यो नि सही हुन्छ दर्शन। त्यो आफ्नो धरातलीय अवस्थालाई नबुझिकन कुनै कार्य सम्पादनहरू गर्न थाल्छौँ भने त्यो अनन्तगतता त्यो अभावको त्यो अवस्थितिहरू रहन्छ, जसले को कारणले अभावबाट तनावबाट रिस राग द्वेष घृणा अब हिंसा अब त्यस्तै परिस्थितिमा अब व्यक्तिहरूको चाहिँ के छ त भन्दाखेरि स्वार्थ संकीर्णता वासनाहरू अब पलाउन थाल्छ। अब त्यहाँबाट एकपट्टि अर्कोलाई छलछाम झुट्टो व्यवहार आदि इत्यादि छकाउँदै आफ्नो सुरक्षाको खातिर आफ्नो हितको खातिर आफू मात्रै संरक्षित हुने ध्येयका साथ
मानिसहरू यस्ता प्रकारका कुकर्मतिर आकर्षित हुन्छन् जसका कारणले श्री प्राप्तिबाट धेरै विमुख टाढा लैदिन्छ है। त त्यसो भए श्री प्राप्तिका के हो त? कसरी हामी त्यो लक्ष्य प्राप्ति गर्न सक्छौँ? अर्थात् हाम्रो जीवनमा त्यो कसरी त्यो अभावबाट मुक्ति हुन चाहन्छौँ हामी, त्यसका के उपाय हो त? यहाँ दर्शनले के भन्यो त भन्दाखेरि त्यो अभावबाट मुक्ति हुने एउटै उपाय हो ज्ञान, अर्थात् ब्रह्म जिज्ञासा। जिज्ञासा त्यो जिज्ञासु बन। कहाँ कहाँबाट तिम्रो अवसरहरू छ, त्यो अवसरको खोजी गर। कहाँ कहाँ चिजमा त त्यहाँ साधना अर्थात् अनुभव अर्थात् त्यो ज्ञान सिक्नुपर्छ, त्यो क्षेत्रमा तिमी लाग। यसलाई पनि एउटा के भन्नु भने कर्मयोगेन योगिनाम, कर्मयोगको एउटा साधना भनियो। कुनै क्षेत्रको कुनै एउटा विषयको तपाईँ राम्रो इन्जिनियर हो, अर्थात् राम्रो तपाईँ कालीगढ हो, त्यसमा राम्रो ज्ञान र अनुभव सिप भएको तपाईँ एउटा टेक्निसियन हो। त्यहाँबाट चाहिँ जीवनको चाहिँ के छ भने त्यो अभावलाई चिर्दै अब चाहिँ के छ भन्दाखेरि त्यो श्री प्राप्तितिर अगाडि बढ्छ। अझ तपाईँसँग त्यसलाई अझ सुन्दर व्यवस्थापन गर्न सक्ने तपाईँको त्यो चेतना शक्ति छ भनेदेखि नि सानो चिजलाई पनि ठुलोभन्दा ठुलो बृहत्तर रूपले विकास गर्न सकिन्छ। दर्शनको हेर्नुहोस् कति सुन्दर प्रसङ्ग छ, कति सान्दर्भिकता छ। सानोभन्दा सानो चिजलाई पनि तपाईँले संसारको विशाल बनाइदिन सक्नुहुन्छ। र त्यस कारणले के भनियो त भन्दाखेरि यो संसारमा कुनै यस्तो कुनै वस्तु छैन जुन सानो होस्, कुनै यस्तो वस्तु छैन ठुलो होस्। सानो र ठुलोमा भेदै छैन। जति फराकिलो भयो, जति फैलिँदै गयो त्यो ठुलो भयो, जति सङ्कुचन साङ्ग्रिँदै आयो त्यो सानो भयो। यसको त परिभाषा यति हो। यस्तै प्रकारका परिभाषाहरू हामी भेट्छौँ। त यसैलाई के भनियो त भन्दाखेरि जीवनका कुनै पनि क्षेत्रमा होस्, चाहे त्यो जुनसुकै क्षेत्रमा तपाईँ कति फराकिलो हुन सक्नुहुन्छ त्यति नै तपाईँ समेट्न सक्नुहुन्छ। मूलभूत सिद्धान्त यहाँ हामीले प्रष्ट हुन जरुरत छ। म जति फराकिलो हुन खोज्छु र म जति फराकिलो छु त्यति नै मैले चाहिँ समेट्न सक्ने। जति म सङ्कुचन र स्वार्थ र सङ्कीर्णतातिर गएँ त्यति चाहिँ म खुम्चिँदै जानेवाला छु। हिजो म फैलिएको थिएँ, अब म कसरी त्यो सङ्कुचनमा आएँ, कसरी मेरा हिजो त्यो सम्मानहरू यशहरू मेरो मानिसहरूले मपट्टि गर्ने विश्वास आदि इत्यादि कसरी त्यो कमजोर हुँदै गइरहेको छ भन्दाखेरि त्यसको एउटै कारण थियो स्वार्थ र सङ्कीर्ण र वासना। यतातिर तपाईँ आइदिनु भयो, खुम्चिन थाल्नुभयो, आफ्नो मात्रै हितलाई प्राथमिकता दिन थाल्नुभयो। अब त्यहाँबाट तपाईँको सङ्कुचन सुरु भयो। अब खुम्चिँदै खुम्चिँदै गएर अब एक्लो अवस्था सिर्जित हुन्छ है। र यहाँ प्रकृतिको त्यो ब्रह्माण्डको त्यो सृष्टिको लय नि के छ त भने विराट छ, भव्य छ, सभ्य छ। त्यो भव्य र सभ्यतालाई पहिले हामीले बोध गरौँ। त्यो भव्य र सभ्यता कहाँबाट आउँछ त भन्दाखेरि जीवनमा तपाईँको साधना हुनुपर्छ। कस्तो प्रकारको साधना? सत्यम बुर्याद प्रियम बुर्याद नबुर्याद सत्यमम प्रियम। वाणीमा शुद्धता, वाणीमा मिठास, जति आवश्यकता पर्छ ती वाणीहरूको त्यति नै प्रयोग गर्ने। एक। दोस्रो यम भन्यो अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। यस्ता 5 प्रकारका नियम तपाईँले धारणा पालना गर्नुपर्छ। अर्को नियम छ शौच, सन्तोष, तप, स्वयात, दानम, ईश्वर, प्राणी दानाति इति नियमः। यी नियमहरू पनि तपाईँ शौच, सन्तोष, तप, सो अध्ययनम है भने ज्ञानको, ईश्वर प्राणी दानाति इति नियमः। ईश्वर छ, ईश्वरमाथि विश्वास गर्नुहोस्। कतिपय कर्महरू यस्ता हुन्छन् हामीले चाहेर त्यसलाई पूर्ण गर्न सकिँदैन। कतिपय चिजहरू हाम्रो कर्म साधनाबाट प्राप्ति गर्न चाहन्छौँ। यो परम सत्य हो, यसलाई बुझौँ। जीवनमा मान्छेले सोचे जति कसैको आजसम्म पुरा भएको छैन र यो संसारमा कोही पनि सुखी छैन।
यस्तो प्रकारको अवस्थितिहरू छ। र ती कर्महरू सत्कर्महरूद्वारा नै यी चिज प्राप्ति छन् है। के प्राप्ति भन्दा श्री प्राप्ति। श्री प्राप्तिको लागि तपाईँको जीवनमा यस्तो प्रकारको त्यो अनुशासित जीवन हुनुपर्दछ। तपाईँ बोलेका कुरामा पुर्याउन सक्ने एक, र दोस्रो तपाईँ त्यत्तिकै प्रतिबद्धता नियममा अनुशासितमा आफू बस्ने, अरूलाई बसाल्ने। दोस्रो त्यतिकै सजिला सुन्दर व्यवस्थापनहरू गर्ने, जतिमा त्यहाँ जनशक्तिहरू जस्तो प्रकारले लाग्छ त्यस्तै प्रकारले लगाउने, त्यस्तै प्रकारको परिस्थितिहरू, त्यस्तै प्रकारको व्यवस्थाहरूको चयन गर्ने, शक्ति र सामर्थ्यलाई हेरेर त्यसै गरी अवधारणा योजनाहरू कार्य सम्पादन गर्ने र त्यसैलाई कार्यान्वयन गर्ने र सही रूपले कार्यान्वयन गर्ने। र त्यहाँ सही रूपले कुनै क्षेत्रमा कुनै कार्यहरू सम्पादन भइरहेछ भने त्यसको सुगन्ध आफै फैलिएर जान्छ, कसैले फैलाउनु पर्दैन। यस्तो प्रकारकाहरू प्रमाणहरू हाम्रा ऋषि महर्षिहरूले दिनुभएको छ। र पवित्र हुने, नम्र शिष्ट र असाध्यै शालीन हुन सिक्ने, र धैर्य र शान्त संयमित हुन सिक्ने, संयमितताको धारणा गर्ने, संयमित बनिराख्ने, शान्त हुने के हुन सक्छ खोज अनुसन्धान गर्ने। यो ती सही मार्ग हो। यसरी ती हामी लक्ष्य प्राप्ति गर्न सक्छौँ, श्री प्राप्ति गर्न सक्छौँ। श्री प्राप्ति त्यहाँबाट छ है। र पवित्र शुद्ध भएर, छलछाम झुटो होइन, एकदम पवित्र र निष्ठापूर्वक साथ यदि पालना गरियो भने मात्रै यी प्राप्ति गर्न सकिन्छ, नत्र भने असम्भव छ। र मानिसका जीवनमा यही चिजहरू मानिसले बुझेर पनि कार्यान्वयन गर्न नसक्ने पाटो नै यही हो। यस्तो छ। बुझ्न त बुझिया छ, कार्यान्वयन गर्न सकिँदैन। किन कार्यान्वयन गर्न सकिँदैन भन्दाखेरि उद्देश्य र कर्मको त्यो आयात हाम्रो शक्ति र सामर्थ्य भन्दा त्यो ठुलो हुन गएको अवस्थामा यस्तो परिस्थितिहरू हात लाग्छ, सिर्जित हुन्छ, जसले गर्दाखेरि जीवनमा अत्यन्तै तनाव सिर्जित गरिदिरहेको हुन्छ। यसलाई पहिला बोध गर्न पनि पुर्याइन्थ्यो। अरूले ठुलो कुनै कार्य सम्पादन गर्यो, म त्यस्तै प्रकारको कार्य सम्पादन गर्न सक्छु भन्ने खालका भ्रमहरूले गर्दाखेरि जीवनमा यस्तो प्रकारको उल्झनहरू हुन्छ। सानो कर्म पनि ठुलोभन्दा ठुलो, त्यसलाई त्यत्तिकै सुन्दर व्यवस्थापन गरियो, त्यत्तिकै तपाईँको तामझाम सामदाम दण्ड भेद आदि इत्यादि लगाएर ती गरियो भने त्यो पनि बृहत्तर विराट हुनेवाला छ। र मैले अन्त्यमा हजुरहरूलाई के निवेदन गर्न खोजिएको हो भन्दाखेरि न यो संसारमा कुनै पनि सानोभन्दा सानो कामहरूलाई पनि तपाईँले त्यत्तिकै सुन्दर व्यवस्थापन गरेर अगाडि बढाउनुहुन्छ भने त्यो आफै विराट आकार लिनेवाला छ। न यहाँ कुनै काम सानो छ, न कुनै ठुलो छ। र अभाव र श्री प्राप्तिको यदि तपाईँको दूरी छ भने त्यो हामीभित्र भएको अल्पज्ञ हो। त्यो अल्पज्ञ र अज्ञानता र जडताका कारणले यस्ता प्रकारका परिस्थितिहरू आउँछन्। त्यस कारणले गर्दा हाम्रो त्यो मनोविज्ञान अर्थात् अन्तरङ्ग जगततिरको त्यो वासनाले यतातिर फसाइदिरहेको हुन्छ। त्यतातिर होसियार र संयमित र सजग हुनुपर्ने भएको हुनाले त्यो पनि योगभित्रको एउटा साधना पद्धति हो। त्यतातिर हाम्रो ध्यान जाओस् भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम दिन्छ। हरिओम तसत तसत तसत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्महामृतं गमयः। ॐ शान्ति।